other teams have struggled. What's the secret behind the success? I think our camp is relaxed and fully aware of what we need to do, and especially if you analyze the 3 games that so far, still the foreign players are struggling to get going, and the local players are batting. Even Gulshan, like some of the other local guys today, even batted well. Uh, I think we are lucky to have Anil and Anil and Asif in the same side, and they know what's going on. They know every bowler here. I think our camp is mainly relaxed, and we have our plans, and it's all about going into the middle and executing, and we have done so far in these 2 games, and we are looking forward for the next games to same scenario. Apart from the last 2 overs, the game looked under control in the first innings as well. What was the score you were looking after the chase after losing the we were still talking about 140, 150 would have been a par score. And then there was a lot of discussion in our group where to bat first or field first. And seeing these grounds many times, I know the wickets are going to get better and better. Lots of people didn't believe that wickets is going to get better in the 4th innings. Actually, it did today. And then even the last 2 overs from us, bad 2 overs, more than the bowlers, I think that was the message that I got. The wickets are better than the beginning of the game, so it continued to become better. In the last game, you only bowled 1 over. Today you had 7 this squad as well, but both of them didn't bowl. Is it about the balance? Are you still struggling to find the perfect balance in the squad? We are actually we have a lot of options, and since that Dami and Akash, like 2 guys are out, like we are still struggling. Still, I feel that our batting depth is not enough. So that's why there's not much of choice. So we keep packing the bowlers. But today we didn't want them to bowl because whatever the initial plan worked. But having said that, still Shea Malla and Tul, still one of the best guys that we have. I mean, I'm sure they will get their opportunity when the time comes. I was all about Shikhar Dhawan today. You managed to get him cheaply. Was there any specific plans against him? Yeah, I mean, not only for him. We're going to every batter who comes there, we have our plans, and it's all about executing them at the middle. And I think I have to mention that Anil is doing a great job. He's really he has surprised me so far in the last 2 games, doing a great job as a captain. Cool. Thank you. मेरो नाम दिलीप केसी, कर्णाली याक्सको डाइहार्ड फ्यान। आजको गेम कस्तो लाग्यो त यहाँलाई? गेम ओभरअल अब राम्रै छ। जनकपुर बोल्ट्स कर्णालीको खतम पर्फर्मेन्स भन्दा नि जनकपुर बोल्ट्सको चाहिँ राम्रो पर्फर्मेन्सले गर्दा चाहिँ जनकपुर बोल्ट्स अब अलमोस्ट अब जितिरहेछ होइन। अहिले अनिल शाह र अब ऊ जिम्मी चाहिँ ब्याटिङ गरिरहेछन्। अब 122 भइसक्यो, अब लगभग अब जितिसके। अब कर्णालीको अगाडि अब अलिकति मिस भयो, जस फिनिसरहरूले त एउटा रेस्पेक्टफुल स्कोरसम्म पुर्याइदिएको थिए, त्यही पनि अलिकति बलिङमा ल्याक भयो। यहाँ चाहिँ कर्णाली याक्समा सबभन्दा बढी कसलाई चाहनुहुन्छ? कर्णाली याक्समा म त शिखर भन्दा पनि अब हाम्रो ओभरसिज प्लेयरहरू भन्दा नि डोमेस्टिक प्लेयरहरू चाहिँ अलिकति बढी राम्रो पर्फर्मेन्स देखाउनु भन्ने चाहिरहेको थिएँ। गुलसन भाइहरूबाट अलि एक्सपेक्ट थियो, गुलसनले त ठिकै भयो। अब मार्की प्लेयर हाम्रो सोमपालबाट चाहिँ अलि ब्याटिङमा त अलि राम्रै भयो लास्टमा, तर अलि बलिङमा अलि भएन। तर जस अब डोमेस्टिक प्लेयरहरूको पर्फर्मेन्स आउनु पऱ्यो भन्ने हो। ओभरसिज प्लेयरहरू त उनीहरूलाई अब एक्सपोजर पनि राम्रो छ, डोमेस्टिक प्लेयरहरूलाई एक्सपोजर पनि अलिकति कमै छ। जस अब नयाँ नयाँ ट्यालेन्टहरू आइरहेछन्, उनीहरूले चाहिँ पर्फर्मेन्स राम्रो गरोस् भन्ने छ। धन्यवाद।
स्टार्टिङको हाम्रो प्लान जुन थियो पार्टनरसिप गर्ने त्यो पार्टनरसिप हामीले गर्न सकिएन अब लास्टमा गएर यति थियो कि हामीले जति हुनसक्छ रन प्लस गर्ने किनकि यो विकेटमा मलाई लाग्छ 170सम्म चाहिँ हाम्रो टार्गेट थियो बट हाम्रो 30 रन सर्ट गऱ्यौँ त्यसले गर्दा चाहिँ म्याच गवाउन पुग्यो कभरले सुरुमै त्यो कभर ड्राइभ जुन हामीले देखिरहेको छ त्यो गर्दाखेरि अब आज क्राउड पनि कर्णालीकै साथमा थिएन हजुर त्यो लोकल प्लेयरहरूले चाहिँ टप अर्डरमा राख्नु त्यहाँबाट चाहिँ त्यो जिम्मेवारी त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नु अभियसली सबैलाई आफ्नो आफ्नो रोल दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ होइन त्यो रोल निभाउन कहिले कहिले एउटा दुईवटा राम्रो बोल पार्छ अनि चाहिँ हामीले जज गर्छौँ प्लेयरलाई बट टुर्नामेन्ट लामो छ मलाई लाग्छ हाम्रो जति पनि लोकल प्लेयर छन् तिनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेर जिताउँछ र अभियसली आज हामीले गर्न सकिएन र जनकपुरले एकदमै राम्रो गर्यो आसिफले र अनिलले एकदमै राम्रो इनिङ खेल्यो त्यसलाई बिल्ड गरेर लयो विकेटमा रन बनाउन गाह्रो थियो बट तिनीहरूले एकदमै राम्रो सर्ट सिलेक्सनहरू राम्रो गर्यो अनि एरियाहरू राम्रो चुज गरेर रन बनायो होइन त्यसले गर्दा चाहिँ आज जसले राम्रो ब्याटिङ गर्यो उसले चाहिँ डिजर्भ गर्थ्यो जित्न जनकपुरले आज त्यस्तो होइन अब आज राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन जस्तो मैले भने अब म्याचेस बाँकी छ अहिले होइन सो मलाई लाग्छ टाइम लाग्छ विकेटलाई बुझ्न पनि किनकि धेरै टाइमपछि यो विकेटमा खेलेको थियो र बोल स्टार्टिङमा घुमिरहेको थियो बट फोर्थ इनिङमा चाहिँ त्यस्तो खासै भएन बोल राम्रो आइरहेको थियो ब्याटमा र आई होप इन फ्युचर हामीले चाहिँ त्यसैलाई कसरी प्लान गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई बिल्ड गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नेछौँ टस कतिको भाइटल भयो जस्तो लाग्छ अहिले टस जितेर ब्याटिङ रोज्नु भयो होइन ब्याटिङ रोज्नु भयो त्यो चाहिँ कतिको हुन्छ नि इफ मैले गलत गरेको हो कि जस्तो लाग्यो कि लागेन अनि मैले लाइफमा जे पनि डिसाइड गरेछु लाइफमा कहिले मलाई रिग्रेट भएको छैन र हाम्रो जे प्लान थियो किनकि हाम्रो ब्याटिङ राम्रो छ र बलिङ पनि राम्रो छ मेरो दिमाग यति थियो कि हामीले टार्गेट राम्रो बोर्डमा सेट गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन जस्तो कि हामी टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा र एक साइड सानो पनि थियो त्यसले गर्दा हामीले वर्क पनि गरे प्लान पनि गरिरहेको थियौँ बट प्लान गरिरहेको थियो त्यो प्लानमा वर्क चाहिँ भएन त्यसले गर्दा चाहिँ रिग्रेट चाहिँ खासै केही छैन किनकि अब टस जितेर जो मैले ब्याटिङ लिएपछि मैले रिग्रेट त गर्ने चान्सै भएन सो म्याचेस गवाएर चाहिँ कहीँ न कहीँ नराम्रो चाहिँ लाग्छ Janakpur bowls down now 117 runs on the board at the loss of 2 wickets. So the bowler is keeper Sompal coming from T1.